नमस्कार, मेरो नाम नितिन दर्नाल, म गुरुबथान निवासी र मेरो बिहा भइसकेको 18 वर्ष भइसकेको थियो है र मेरो नानी भएको थिएन। मैले धेरै डक्टरहरू देखाएँ, धेरै सिलगढी धेरै चक्कर लगाएँ है, तर मेरो नानी भएको थिएन। र मैले मेरो साथीकोबाट सुनेर म यहाँ कविता डक्टर कविता मन्त्री म्याडमकोमा आएँ है, र आएर मैले आइभीएफ प्रोसेसको विषयमा धेरै कुरा बुझेँ र बुझेर उहाँले मलाई मेरो एज पनि 40 इयर्स भइसकेकोले गर्दाखेरि मेरो आफ्नो अन्डा धेरै कम्ती भएकोले गर्दाखेरि म्याडमले मलाई धेरै राम्रो इन्स्ट्रक्सन गर्नुभयो है। धेरै मैले इन्जेक्सन धेरै लगाएँ र म्याडमकै इन्स्ट्रक्सन अनुसार मैले इन्जेक्सन धेरै लगाएर चाहिँ अहिले मेरो आफ्नो नै अन्डा छ है, आफ्नो अन्डा छ र मेरो 10 अन्डा भएको छ। त्यसले गर्दाखेरि म धेरै एक्साइटेड छु, धेरै खुसी छु। म सायद म अनि मेरो परिवार नै खुसी छन् है। त्यसले गर्दाखेरि भोलि मेरो अन्डा पिकअप हुन लागिरहेको छ र म्याडमको इन्स्ट्रक्सन अनुसार म भोलि बिहान आएर है म अन्डा पनि पिकअप गराउनेछु, म्याडमले नै गर्नुहुनेछ र भोलिको जुन चाहिँ यात्रा फेरि म तपाईँलाई सेयर गर्नेछु। नमस्कार नमस्कार, थ्याङ्क यू नितिन, भोलि हामीहरू भेटाउँछ।